नमस्कार, नेपाली तालिम YouTube च्यानलको तर्फबाट यहाँहरु सबैलाई स्वागत छ। आजको श्रृंखलामा हामी हाउ टु ब्याकअप योर ब्लग अथवा तपाईको ब्लगरमा रहेको ब्लगलाई कसरी ब्याकअप लिन सक्छौं र त्यो ब्याकअपलाई कसरी हामी रिस्टोर गर्न सक्छौं त्यसको बारेमा छलफल गर्ने छौं। यदि तपाईले नेपाली तालिम सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र यो बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसले गर्दा हामीले दिँदै आएका तालिमका सूचनाहरू आफ्नो इमेलसम्म प्राप्त गर्न सक्नुहुनेछ। अब जाउँ आजको श्रृंखलातर्फ। ब्लगको ब्याकअप हामीले दुई किसिमबाट लिन सकिन्छ। एउटा चाहिँ हामी कम्प्लिट ब्याकअप लिन्छौं या तपाईको इमेलसँग जुन जुन ब्लगहरु कन्सिडर भएका छन्, जुन जुन ब्लग तपाईले आफ्नो इमेलबाट क्रिएट गर्नु भएको छ, ती सबैको एकैपटक ब्याकअप लिने या इन्डिभिजुअल ब्लगको ब्याकअप लिने। हामी सुरुवातमा इन्डिभिजुअल ब्लगको ब्याकअप कसरी लिने त्यसको बारेमा जानकारी लियौं। त्यसको लागि तपाईले सुरुवातमा आफ्नो ड्याशबोर्डमा जानुहोस्। ब्लगको म blogger.com ओपन गरे र मसँग यहाँ नेपाली तालिम भन्ने ब्लग छ र यो ब्लगमा केही पोस्टहरु छन् र यो सबै पोस्टहरुलाई म ब्याकअप लिनको लागि सुरुवातमा यहाँ तपाई सेटिंग्समा जानु होला र त्यसपछि यहाँ अदर भन्ने छ, अदरमा क्लिक गर्नु होला र तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ इम्पोर्ट एन्ड ब्याकअप भनेर। र तपाईले यदि आफ्नो ब्लग डिलिट गर्न मन लाग्छ भने यहाँ डिलिट योर ब्लग पनि गर्न सक्नुहुन्छ। र हामी इम्पोर्ट कन्टेन्ट र ब्याकअप कन्टेन्ट भन्ने छ। सुरुवातमा हामी यो ब्याकअप यहाँ चाहिँ ब्याकअपमा हामी क्लिक गर्ने छौं। त्यसपछि हामी इम्पोर्ट भनेको यदि रिस्टोर गर्नु छ त्यो ब्याकअप भने हामीले पछि रिस्टोर गर्न सकिन्छ। ब्याकअप किन जरुरी हुन्छ भने कहिलेकाहीँ हामीले जानी नजानी गल्ती गरिरहेका हुन्छौं, जसले गर्दा हाम्रो ब्लग डिलिट पनि हुन सक्छ र हामीले धेरै मेहनत गरेर त्यस्ता पोस्टहरु लेखिरहेका हुन्छौं र पछि हामीले जब अर्को ब्लग बनाउँछौं त्यतिखेर चाहिँ हामीले यही पोस्टलाई रिस्टोर गर्न सक्छौं। र अब हामी कसरी ब्याकअप लिने त? यहाँ चाहिँ ब्याकअप ब्लग ब्याकअप कन्टेन्टमा क्लिक गर्नु होला। यहाँ अदर ब्याकअप कन्टेन्ट भनेको छ र यहाँ तपाई सेभ टु योर कम्प्युटरमा जानु होला र यहाँ तपाईले फाइल देख्न सक्नुहुन्छ। यहाँ डाउनलोड भइसकेको छ। यहाँ र सो गरौँ, यहाँ चाहिँ XML फाइल डाउनलोड भइसकेको छ र यही फाइललाई हामी रिस्टोर गर्नुपर्ने हुन्छ र जम्मा 417 KB को रहेछ। तपाईसँग जति धेरै पोस्टहरु भए त्यसरी नै यसलाई चाहिँ यो फाइलहरुको स्पेस बढ्दै जान्छ, यसको साइज बढ्दै जान्छ। र मसँग अर्को यहाँ नेपाली अकाउन्टेन्ट भन्ने ब्लग छ र यो ब्लगमा चाहिँ अहिले पोस्ट 0 छ र म अघि डाउनलोड गरेको नेपाली तालिम ब्लगबाट चाहिँ यसमा त्यो पोस्टलाई कसरी रिस्टोर गर्ने त? यहाँ सेटिंग्समा जाउँ, त्यसपछि युजरमा जाउँ र तपाईले यहाँ देख्न सक्नुहुन्छ इम्पोर्ट कन्टेन्ट भनेर हामी ब्याकअप लिनको लागि ब्याकअप कन्टेन्टमा गयौं र अब यहाँ रिस्टोर गर्नको लागि इम्पोर्ट कन्टेन्टमा जाउँ र यहाँ हामी सुरुवातमा क्याप्चा भेरिफाई गरौँ। क्याप्चा भेरिफाई गरिसकेपछि यहाँ इम्पोर्ट फ्रम कम्प्युटर छ र हामी यहाँ अघि डाउनलोडमा थियो र यो डाउनलोडमा हामी यसलाई क्लिक गरिदियौं XML फाइल र अटोमेटिक यहाँ चाहिँ अटोमेटिकली इम्पोर्ट भएर पब्लिश हुनेछ र यसमा के समय लाग्छ र इम्पोर्ट भइसकेपछि यहाँ टोटल इम्पोर्ट भइसकेपछि अटोमेटिकली यो पब्लिश हुनेछ र यो हामी एकछिन केही 20-25 वटा आर्टिकलहरु होला। यहाँ चाहिँ एकछिन टाइम लाग्छ त्यो इम्पोर्ट हुन्जेल। त्यसपछि हामी हेर्ने छौं यो ब्लगमा एकपटक पोस्टहरु आए कि आएन भनेर। इम्पोर्ट सकिएको छ। यहाँ 50 वटा फाइलहरु इम्पोर्ट भइसकेका छन् र सुरुवातमा इम्पोर्ट गर्दाखेरि यहाँ तपाईले ट्याग्सहरु जस्ताको तस्तै ट्यागहरु आएको छ र यहाँ देख्न सक्नुहुन्छ भ्यू चाहिँ 0 छ। जब तपाईले इम्पोर्ट गर्नुहुन्छ भ्यू जहिले पनि 0 हुन्छ र यहाँ अटोमेटिक 50 पोस्टहरु पब्लिश भइसकेको छ र यो ब्लगमा पनि म एकपटक चेक गर्छु। नेपाली अकाउन्टेन्ट यसरी 50 पोस्टहरु पब्लिश भइसकेको छ र जुन हामीले नेपाली तालिम ब्लगमा थियौं हामी सबैलाई यहाँ चाहिँ ब्याकअप रिस्टोर गरिसकेका छौं। म यसलाई अहिलेको लागि चाहिँ म यसरी देखाउनको लागि मात्र थियो र मैले यसलाई सबै पोस्टहरु डिलिट गरेको छु। यसरी डिलिट गर्न सक्छौं हामी। यो भयो हामीले कसरी इन्डिभिजुअल ब्लगको कसरी ब्याकअप लिने त।
जस्तो तपाईसँग आफ्नो ड्यासबोर्डमा चाहिँ धेरै ब्लगहरु छन्। मसँग चाहिँ यहाँ दुईटा ब्लग छ, नेपाली तालिम र नेपाली अकाउन्टेन्ट भन्ने। र यस्तै तपाईसँग 10-20 वटा ब्लग छ भने इन्डिभिजुअल गरेर चाहिँ गाह्रो हुन्छ। र त्यसको लागि हामी एकैपटक ब्याकअप लिनको लागि आफ्नो इन्टरनेट ब्राउजरमा जानुहोस्, google.com/takeout। जस्तो हामीले लास्ट टाइम युट्युब च्यानलको ब्याकअप लिएको थियौं, त्यसरी नै हामी यहाँ google.com/takeout भनेर क्लिक गर्नुहोस्। र यहाँ आइसकेपछि तपाईले यहाँ सबै गुगलका जति पनि आफ्नो प्रोडक्टहरु छन्, फिचरहरु छन्, यहाँ सबैको ब्याकअप लिनको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ सुरुवातमा सबै सेलेक्ट भएको छ, अनसेलेक्ट गरौँ। र सेकेन्ड अप्सनमा तपाईले देख्न सक्नुहुन्छ यहाँ ब्लगर अल ब्लग्स भनिएको छ। र यहाँ तपाईले यसलाई यहाँ अन गर्नुहोस्। त्यसपछि यसलाई तपाई नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि क्रिएट एज सेभ गर्नुहोस् र तपाईको ब्लगको ब्याकअप यहाँ सुरु भइसकेको छ। र इमेल आउने छ तपाईलाई। त्यो इमेल आइसकेपछि त्यो इमेलको डाउनलोड लिंकलाई फलो गरेर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ र सबै ब्लगको ब्याकअप तपाईले पाउन सक्नुहुन्छ। यहाँ चाहिँ ब्याकअप रेडी भइसकेको छ, 1 MB को रहेछ। यहीँबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि एकपटक फेरि लगइन गर्नलाई अप्सन सोध्छ र यसले ब्याकअप स्टार्ट भइसक्यो। यहाँ ब्याकअप टेकआउट भनेर यहाँ आइसकेको छ। हामी सो गरौँ, यहाँ आइसकेको छ। म यसलाई एक्सट्र्याक्ट गर्छु। यहाँ फाइल आइसकेको छ टेकआउटमा, ब्लगर भनेर यसरी। यहाँ भित्र चाहिँ नेपाली अकाउन्टेन्ट र नेपाली तालिम दुवै ब्लगको ब्याकअप यहाँ आइसकेको छ। यसलाई पनि अघि जसरी हामी रिस्टोर गरेका थियौं त्यसरी नै तपाईले रिस्टोर गर्न सक्नुहुन्छ। यसरी आज हामीले कसरी ब्लगको ब्याकअप लिने हामीले सिक्यौं। यस्तै इन्ट्रेस्टिङ भिडियोको लागि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्दै गर्नुहोला। ब्लग सम्बन्धी करिब 12 वटा भिडियोहरु ल्याइसकेको छु र तपाईले हाम्रो प्लेलिस्टमा गएर ती भिडियो पनि हेर्न सक्नुहुन्छ भन्दै आजको श्रृंखलाबाट बिदा चाहन्छु। सबैको जय होस्। जय नेपाल।